कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मनसुन सुरु भए यता बाढी पहिरोबाट 39 जनाको मृत्यु, 31 जना बेपत्ता। घरबार विहीन भएकाहरूलाई सरकारले 50,000 उपलब्ध गराउने। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली हट्यो। असार 22 गतेदेखि सबै खाले यातायात सुचारू गर्ने निर्णय। प्रतिनिधि सभा विघटन मुद्दामा जवाफी बहस सुरु। राष्ट्रपतिलाई प्रभावमा पारेर प्रधानमन्त्रीले शक्तिको दुरुपयोग गरेको आरोप। तत्काल पार्टी एकता सम्भव नभएको एमाले उपाध्यक्ष गौतमको भनाई। पौडेल भन्छन् नेता नेपालले ओलीलाई भेट्नै अस्वीकार गरे। सर्लाहीमा जनताको तटबन्ध कार्यक्रममा व्यापक अनियमितता। खबर सङ्कलन गर्न गएका एभिन्यूज कर्मीमाथि उल्टै दुर्व्यवहार। धनी राष्ट्रले खोप वितरण नगर्दा धेरैको ज्यान खतरामा परेको WHO को भनाई। डेल्टा भाइरस तीव्र रूपमा फैलिएको भन्दै चिन्ता व्यक्त। र फिलिपिन्समा सैन्य विमान दुर्घटना हुँदा 29 जनाको मृत्यु, 50 जनाको उद्धार, 17 जना बेपत्ता। अब खबरको सिलसिला प्रारम्भ गरौं। बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी प्रसङ्गबाट। सरकारले यस वर्ष मनसुन सुरु भए यता प्राकृतिक विपदबाट 39 जनाको मृत्यु भएको जनाएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा प्राकृतिक विपदमा परेकाहरूको उद्धार तथा राहतबारे जानकारी दिँदै गृहमन्त्री विष्णु पौडेलले देशका विभिन्न जिल्लामा मनसुनजन्य विपदका 226 घटना भएको र विभिन्न 22 जिल्लामा 39 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। त्यस्तै 31 जना बेपत्ता र 46 जना घाइते भएको बताएका छन्। मन्त्री पौडेलले मनसुनजन्य विपदबाट घरबार विहीन भएकाहरूको निजी आवासको पुनर्निर्माणका लागि अनुदान उपलब्ध गराउने जानकारी दिएका छन्। अस्थायी बसोबासको व्यवस्थाका लागि प्रति परिवार 50,000 को दरले जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको बताए। जिल्ला विपद व्यवस्थापन समिति तथा सुरक्षा निकायहरूको सक्रियतामा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। सोही दिन पर्सा जिल्लाको सिर्सिया खोलाको बाढीले डुबानमा परेका 31 घर परिवारलाई स्थानीय प्रहरीको सक्रियतामा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। यस्तै बैठकमा राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका तर्फबाट दोस्रो वार्षिक प्रतिवेदन पेश भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 21 गते सोमबार 1 बजे बोलाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिस्लिङमा वर्षाका कारण भासिएको सडक एकतर्फी सञ्चालनमा आएको छ। सडकको आधा भन्दा बढी भाग भासिएका कारण सडक एकतर्फी मात्र सञ्चालन गरिएको हो। सडक भासिएका ठाउँमा मर्मत कार्य जारी रहेको ट्राफिक कार्यालयले जनाएको छ। मुङलिन नारायणगढ सडक खण्ड भने दुईतर्फी सञ्चालनमा आइसकेको छ। सिराहा स्थित कमला नदीमा बनाइएको पुल भासिएको विषयमा प्रदेश 2 सरकारले छानबिन समिति बनाउने भएको छ। पुल निरीक्षणका लागि सिराहा पुगेका प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले पुल भासिएको विषयमा छानबिन समिति गठन गरिने बताएका हुन्। यो पुल हुलाकी राजमार्ग खण्डमा महत्त्वपूर्ण पुल मानिन्छ। मन्त्री यादवले प्रदेश सरकारकै लगानीमा पुल निर्माणको काम गरिने दाबी पनि गरेका छन्।
छन्। सिराहा धनुषा जोड्ने हुलाकी राजमार्ग निर्माणाधीन पुल भासिएको छ भने स्ल्याब पनि खसेको छ। 2068 सालदेखि पप्पू कन्स्ट्रक्सन लुम्बिनी बिल्डर्स जेभीले निर्माण गरिरहेको पुल उद्घाटन नहुँदै भासिएको हो। पुल 24 करोड 62 लाख रुपैयाँमा 42 महिना लगाएर निर्माण गरिएको हो। विकास निर्माणका हरेक योजना पारदर्शी हुनुपर्छ। योजनाबारे सत्य तथ्य जानकारी दिने दायित्व सरकारी कार्यालयको हो। तर सही सूचना दिनुको साटो सर्लाहीको एक सरकारी कार्यालयले उल्टै धम्की दिएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सर्लाही र जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतको जनताको तटबन्ध कार्यक्रमका बारेमा खबर सङ्कलन गर्न पुगेका एभिन्यूज कर्मीलाई कार्यालय प्रमुखले धम्की दिएका छन्। नदी नियन्त्रण, तटबन्ध निर्माण, सिंचाई लगायतका योजनाका बारे खबर सङ्कलन गर्न पुगेका एभिन्यूज कर्मी बख्तियार अलीलाई सिंचाई विकास डिभिजन कार्यालय मलङ्गवाका प्रमुख भक्तकुमार लाल कर्णले कार्यालय परिसरमै सूचना दिनुको साटै उल्टै धम्की दिएका हुन्। बागमती नदी, लखनदेई खोला र बाँके खोलामा संरचना निर्माणका क्रममा अनियमितता भएको गुनासो आएपछि एभिन्यूज कर्मीको टोली सत्य तथ्य बुझ्न डिभिजन कार्यालय पुगेको थियो। निवेदन दिनु पर्यो के उद्देश्यले हिजो पनि आउनुभयो, उहाँ हिजो 1.5 करोड छ भनेर भन्नुभयो, के तरिकाले मलाई मैले अब म आएको जम्मा त अब 3-4 महिना भएका छन्, 4-5 महिना। अब यो बीचमै चेन्ज भएको छ, त्यो भन्दा अगाडि के भएको थियो, कसो भएको थियो, अब त्यो तपाईहरुले नै अब भन्ने कुरा आउँछ। सिंचाई कार्यालयले बलरा, भरथवा र लालबन्दी नगरपालिकाको पत्थरकोट तथा अन्य पालिकाका 14 करोड रुपैयाँ सिंचाई संरचना निर्माणमा खर्च भएको दावी गरेको छ। तर जनप्रतिनिधिहरूले भने आयोजनाका नाममा व्यापक अनियमितता भएको आरोप लगाएका छन्। यो त हामी स्वीकार्नै पर्ने हो, किनभने हामीले अब जुन हाम्रो यो पालिकाभित्र नयाँ हिम खोलाले पनि त्यति नै कटान गरेर मान्छेको जनजीवनमा क्षति पुर्याएको छ र त्यस्तै यो लखनदेई खोलाले पनि त्यतिकै नोक्सान पुर्याएका छन् र हामी यही हुँदा उहाँहरूलाई पटक पटक वर्षै पछि हामीले हारमुहार गर्दा पनि उहाँहरूले अहिलेसम्म गर्न सक्नु भएको केही पनि गरेको छैन, कानमा तेल हालेर सुतिरहेको छ। अब त्यो दिन पनि समीक्षा गोष्ठीमा हामीहरूलाई बोलाएको थियो आरडीपी गराउनको लागि। त्यसमा मैले 2 अरब 14 करोड कति रुपैयाँको योजना हेरे। झिम नदी खोलामा, लखनदेईको 3 अरब। तर त्यहाँनिर अब जति तटबन्ध बाँध नबाँधेर पत्थलको हाम्रो नलगाएर त्यसमा उहाँहरू अब कुन ठाउँमा कति गर्नुभएछ त्यो पारदर्शी गरेको छैन। कुन नगरपालिका, कुन गाउँपालिकामा कति बजेटको काम भएछ त्यो अहिलेसम्म पारदर्शी गरेको छैन। नागरिक समाजले पनि योजनाहरू पारदर्शी नभएको भन्दै वास्तविकता बाहिर ल्याउन माग गर्दै आएका छन्। निश्चित रूपमा हजुरले भने जस्तै यो सिंचाईको नाममा अथवा जनताको तटबन्धको नाममा प्रत्येक वर्ष एउटा ठूलो राशि विनियोजन गरिएकै हो र व्यवहारमा हेर्दा अब चाहे लखनदेईको होस् चाहे अरू खोलाहरूको होस्, त्यसमा तटबन्ध गर्नेको नाममा बालुवा मिट्टी हाल्ने र त्यसलाई फेरि बाढी पहिरोले बगाएर लैजाने यो क्रम जारी नै रहेको। जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत पर्ने जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय हरिपुरले भने 12 करोडको लागतमा तटबन्ध निर्माण भएको दावी गरेको छ। त्यसरी भनिराख्दा यिनी नजिकै हामी जानकी नगर गाउँ पिपरिया छ, के भन्छ सिंहपुर छ, त्यतातिर जाउँ कति काम भएको छ। सीमित स्रोत साधनमा हामी थुप्रै काम गराएका छौँ। त्यसो भए तपाईँले थप बजेट चाहियो नदी नियन्त्रण गर्नको लागि, नत्र पनि हुँदैन। थप बजेट नआइकन जनताले सोचे अनुरूपको हामी प्रतिफल दिनै सक्दैनौँ। जुनसुकै विकास निर्माणका योजनाको बारेमा सत्य तथ्य जानकारी दिनु सरकारी अधिकारीहरूको दायित्व हो। तर सूचना माग्न जाँदा उल्टै धम्की दिँदा योजनाका रकमको हिनामिना भएको थप पुष्टि हुन्छ। बख्तियार अली, सर्लाही।
काठमाडौँ उपत्यकामा सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटेको छ। आज बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निजी तथा सार्वजनिक सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाई असार 31 गतेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। काठमाडौँ उपत्यका बाहिरबाट आउने सवारी साधनले प्रवेशका लागि पास लिनुपर्नेछ। त्यसैगरी यसअघि 25 सिट भन्दा माथिका सवारी साधन मात्रै चल्न दिने भएकोमा अब सबै सवारी साधन सञ्चालन गर्न पाइनेछ। सार्वजनिक यातायातमा कुल सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने भएका छन्। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरी सवारी मास्क नलगाउने यात्रुलाई सवारी साधन सञ्चालन गर्न सकिने आदेशमा उल्लेख छ। सफा टेम्पो तथा निलो माइक्रोले 9 जना यात्रुभन्दा बढी चढाउन नपाउने भएका छन्। स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको पीसीआर तथा एन्टिजेन परीक्षणका क्रममा आइतबार थप 1603 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 4876 जनाको पीसीआर विधिबाट नमुना परीक्षण गर्दा 1042 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 3256 जनाको एन्टिजेन परीक्षण गर्दा 561 जनामा संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा देशभर गरी 27 जनाको कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार कोरोना भाइरसको संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 9225 पुगेको छ। गत 24 घण्टाभित्र नेपालमा थप 2552 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 6,09,218 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 461 कोरोना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँका सबैभन्दा बढी 342 जना रहेका छन्। यसैगरी भक्तपुरमा 31 र ललितपुरमा 88 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का निर्देशक डाक्टर टेड्रोस एडानम घेब्रेयेससले धनी देशले खोप वितरणमा ढिलाइ गरेका कारण धेरैको ज्यान खतरामा भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। WHO का निर्देशक घेब्रेयेससले धनी राष्ट्रहरूले वितरण गर्ने भनिएको खोप निकै न्यून रहेको र खोपभन्दा अघि नयाँ भेरिएन्ट डेल्टा भाइरस पुगिरहेकाले धेरैको ज्यान खतरामा भएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले डेल्टा भाइरस एकदम खतरनाक र अझै नयाँ स्वरूपमा समेत परिवर्तन भएकाले यसलाई अध्ययन गर्न आवश्यक रहेको समेत बताएका छन्। डेल्टा भाइरस 98 वटा देशमा देखिसकेको छ भने गरिब राष्ट्रहरूमा झनै तीव्र रूपमा फैलिरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सभामुख अग्निप्रसाद सापकोटाका तर्फका कानून व्यवसायीको बहस सकिएर रिट निवेदक तर्फका कानून व्यवसायीहरूको बहस सुरु भएको छ। आइतबार सभामुख पक्षका कानून व्यवसायीको बहस सकिएपछि निवेदक पक्षबाट जवाफी बहस सुरु गरिएको हो। जवाफी बहसमा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले कांग्रेस सभापति शेरबहादुर देउवा सहित 147 जना सांसदको तर्फबाट आइतबार 1 घण्टा जवाफ दिएका छन्। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको काँधमा राखेर बन्दुक पड्काएको आरोप लगाए। गत पुस 5 गते गरिएको संसद विघटनको निर्णय उल्ट्याउँदै सर्वोच्चले प्रधानमन्त्रीको अधिकारको समेत व्याख्या गरेका कारण प्रधानमन्त्री ओलीले यसपटक राष्ट्रपतिको काँधमा राखेर बन्दुक पड्काएको उनको तर्क छ। अब जवाफी बहसका लागि 2 घण्टा 2 मिनेट समय बाँकी रहेको संवैधानिक इजलासमा जानकारी गराइएको छ। सोमबार वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्री बहादुर कार्की र हरिहर दाहालले जवाफ दिनेछन्। आजको बहसमा सभामुखका तर्फबाट बहस गर्ने कानून व्यवसायीलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले अदालतमा आएर शनाखत गराएको अवस्थामा 146 जना सांसदको हस्ताक्षरलाई आधार मान्न मिल्छ र भनेर
प्रश्न गरेका थिए। अधिवक्ता पोखरेलले धारा 76(5) व्हिप लाग्ने व्यवस्था नरहेको जिकिर गर्दै संविधानमा धारा 76(5) व्हिप लाग्छ भनेर नलेखिएको जवाफ दिएका थिए। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच व्यक्तिगत रिसिभी अन्त्य नभएसम्म पार्टी एकता सम्भव नहुने बताएका छन्। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिक्रिया दिँदै गौतमले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल आपसमा आक्रोशित भएका कारण एकताको प्रयास सार्थक नहुने बताएका हुन्। उनले सर्वोच्च अदालतको फैसलापछि नेताहरूको तिक्तता साम्य हुने र पार्टी एकता हुने ठोकुवा समेत गरेका छन्। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको मातामा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुईटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेका छु। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ। दुई नेता बीचको तिक्तता हटाउन आफू प्रयासरत रहेको गौतमको भनाइ थियो। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी ओलीसँग भेट्न अस्वीकार गरेको बताएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीका विश्वासपात्र पौडेल आइतबार बिहान नेता नेपाललाई भेट्न कोटेश्वर स्थित निवास पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्रीसँग भेटेर समस्या समाधान खोज्न आग्रह गर्दा नेता नेपालले रुचि नदेखाएको उनले जानकारी दिए। शर्मा ओलीज्यू र तपाईँको बिचमा मिटिङ होस्, हामी त्यो चाहन्छ भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले खास गरिकन प्रधानमन्त्रीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो, भेट्ने कुरामा खासै रुचि राख्नु भएन। नेता नेपाललाई भेट्न पौडेल, सुभाष नेमुवाङ र शङ्कर पोखरेल कोटेश्वर पुगेका थिए। भेटमा पार्टी एकताका लागि अध्यक्ष ओलीसँग संयुक्त वक्तव्य निकाल्न नेता नेपाललाई आग्रह समेत गरेका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका पुनः प्रभावित हुने भएको छ। भदौ 16 गतेदेखि 19 गतेसम्म तोकिएको कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको पहिलो काम क्रियाशील सदस्यताको टुङ्गो लगाउनुपर्ने मिति त्यसै घर्किएको छ। महाधिवेशन कार्यतालिका अनुसार असार 20 गते क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता विवाद टुङ्गाएर सदस्यता सूची केन्द्रीय समितिलाई बुझाउनु पर्ने थियो। छानबिनका लागि समितिमा 18,400 उजुरी परेकोमा अधिकांश सामान्य खालका रहेका छन्। केही उजुरी भने गम्भीरतापूर्वक हेर्नुपर्ने देखिएका छन्। तर छानबिन समितिले अहिलेसम्म 36 जिल्लाको सदस्यता विवाद समाधान गरेर अन्तिम रूप दिएको छ। बाँकी 41 जिल्लाबारे निर्णय लिनै बाँकी छ। करिब 6,743 वडाहरू मध्येमा 500 वडामा उजुरी परेको थियो। त्यसमध्ये 200 वडाका उजुरीहरू हामीले करिब टुङ्गाइसक्यौँ। अब 300 वडाका उजुरीहरू टुङ्ग्याउन बाँकी छ र अब त्यसलाई चाहिँ फेरि नयाँ भनेको उजुरीको निर्णयपछि चाहिँ फेरि त्यसलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ कपी तयार गर्नुपर्ने हुन्छ। त्यसैले यो प्राविधिक काम गर्न र अब बाँकी रहेको उजुरीहरूलाई हामीले सल्टाउनका निम्ति हामीलाई यो महिनाको समय चाहिन्छ। त्यसमध्ये कतिपय जिल्लामा समायोजन विवादका कारण क्रियाशील वितरणको काम जारी नै छ। विवाद समाधानको विधि र मापदण्डबारे पदाधिकारी बैठकले नै ढिलो गरी निर्णय गरेकोले समयमा टुङ्गो लगाउन समस्या भएको हो। पदाधिकारी बैठकको निर्णय अनुसार सदस्यता उजुरीबारे छानबिन गर्दै टुङ्गो लगाउने काम भइरहेको छ। केन्द्रीय सभापतिले हस्ताक्षर गरेर सदस्यता सूची निर्वाचन समितिलाई बुझाउने समय असार 30 सम्म भएकोले सो अवधि समेत छानबिन समितिले उपयोग गरी सदस्यताको टुङ्ग्याउने तयारी गरेको छ। हाम्रो छानबिनको काम पनि चल्दैछ र जति छानबिन हुँदै जान्छ प्रिन्ट पनि 4वटा कम्प्युटर राखेर 4वटा प्रिन्टर राखेर हामीले चाहिँ तपाईँलाई चाहिँ प्रिन्टको काम पनि एकसाथ लाँदैछौँ। त्यसले गर्दाखेरि अब यो 30 गतेसम्ममा हाम्रो छानबिनको काम
र प्रिन्ट आउटको काम पनि गरेर हामी 30 गतेसम्म अथवा यो महिनाभित्रमा सभापतिको हातमा प्रतिवेदन बुझाउन हामी सक्षम हुन्छौँ भन्ने कुरा हामीलाई अहिले विश्वास छ, अहिलेसम्मको विश्वास हो। अब 1-2 दिन कथमकाल लम्बिएछ भने त्यो अलग। कांग्रेस केन्द्रीय समितिको 2077 फागुन 6 गतेको बैठकले रमेश लेखकको संयोजकत्वमा क्रियाशील सदस्यता छानबिन समिति बनाएको थियो। समितिमा केन्द्रीय सदस्यहरू आनन्द ढुङ्गाना, प्रदीप पौडेल, श्याम घिमिरे, जीवन परियार, कल्याण गुरुङ र योगेन्द्र चौधरी सदस्य छन्। एभिन्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयलाई लिएर चरम विवादमा फँसेको जनता समाजवादी पार्टी जसपा फुटको संघारमा पुगेको छ। पार्टीको आधिकारिकता उपेन्द्र यादव कि महन्त ठाकुरले पाउने भन्ने विषयको विवाद अहिले निर्वाचन आयोगमा पुगेर अड्किएको छ। जसपाको उपेन्द्र यादव र महन्त ठाकुर पक्षले पार्टी आधिकारिकताको माग गर्दै आयोगमा निवेदन दिएका छन्। तर आयोगले निर्णय नदिइसकेकाले मात्रै पार्टी एक रहिरहेको स्वयं नेताहरू नै बताउँछन्। भन्नुहुन्छ हिजो हामीले गल्ती गर्यौं, ओली सरकारमा गयौं, ओलीलाई सपोर्ट गर्यौं, प्रतिनिधि सभाको विघटनलाई सपोर्ट गर्यौं, यो गर्नुहुन्न थियो, यो लोकतन्त्र र संविधानवाद विरोधी कुराहरू थियो, त्यसमा हाम्रो समर्थन छैन, बीचमा जति दिन सरकार खान गयौं, जस्ता कारणहरूले गर्दा गयौं, त्यसमा क्षमा चाहन्छौं, सार्वजनिक क्षमा याचना गर्दछौं भनेर उहाँहरूले पब्लिकली भन्नुहुन्छ भने त हामीलाई उहाँहरू फर्केर आए पनि केही आपत्ति छैन। तर उहाँहरूले त्यो स्ट्यान्ड परिवर्तन नगरुन्जेलसम्म चाहिँ उहाँहरूसँग मिल्न सकिने कुनै सम्भावना छैन। निर्वाचन आयोगले बहुमतको कदर गर्दै ऐन र प्रक्रिया हेर्ने भएकाले आफूहरूले नै आधिकारिकता पाउनेमा यादव पक्ष ढुक्क छ। सरकारलाई समर्थन गर्ने वा नगर्ने विषयलाई लिएर पार्टी फुटको संघारमा पुगे पनि यादव पक्ष कार्यदिशामा समस्या भएकाले पार्टी फुट्न लागेको दाबी गर्छ। हिजोको पूर्व समाजवादी पार्टी या पूर्व राजपा बीचको चाहिँ विभाजन हिजो जस्तो भयो नि, कतिपय मान्छेहरूले नेकपामा चाहिँ पहिला पूर्व माओवादी र एमाले मिलेर नेकपा बन्यो, पछि चाहिँ माओवादी भिन्नै यो एमाले भिन्नै भयो, त्यस्तै पो हो कि भन्ने कतिलाई शङ्का छ। तर हाम्रो केस चाहिँ त्यस्तो होइन, हामीलाई अदालतले फोड दिएको पनि होइन र हाम्रो पूर्व समाजवादी पूर्व राजपा हुने पनि होइन। हाम्रो केस चाहिँ के हो भने हामी एकीकृत भइसकेपछि हाम्रो पार्टीको कार्यदिशामा समस्या आयो। यता महन्त ठाकुर पक्षले भने विवादको बिउ यादव पक्षले रोपेको आरोप लगाउँछ र पार्टीलाई एक राख्ने वा नराख्ने भन्ने कुरा पनि उनीहरूकै भएको बताउँछ। पार्टी एकता गरेर राजनीतिबाट सकिनै लागेको उपेन्द्र यादवलाई बचाएको ठाकुर समूहका नेता अनिल झाको दाबी छ। पार्टी फुटको स्थितिमा पुगे यादव पक्षलाई नै घाटा हुने उनीहरू बताउँछन्। हामीले बचाइदिएका थियौं, उहाँ बर्बाद हुन लागेको बेलामा हामीले बचाइदिएको हो, त्यसैले उहाँले बचाइदिएको तत्त्वहरूसँग क्षमा माग्ने काम उहाँको हो। त्यो क्षमा माग्ने जिम्मेवारी मलाई लाग्दैन महन्तजीको वा महन्तजीसँग रहेका हामी जस्ताहरूको। निर्वाचन आयोगले पार्टीको विवाद समाधानका लागि असार 24 गते दुवै पक्षलाई बोलाएकाले जसपा एक रहन्छ या रहँदैन भन्ने कुराको टुङ्गो त्यसपछि मात्रै लाग्नेछ। एभिन्यूज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ शीतल रिजाल, काठमाडौँ। नेत्र विक्रम चन्द नेकपाले सरकारसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले आफूहरूसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको बताए। र नम्बर 1 हामीले कहाँनिर फोकस गरेको भन्नुहुन्छ भने यो सरकारसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा ढिलो किन भयो एउटा, अर्को कुरा कहाँ पुगेको छ प्रगति गम्भीर समीक्षा हामीले गरेका छौँ। त्यसलाई निर्मम समीक्षा पनि भन्नु सक्नुहुन्छ, गम्भीर समीक्षा हामीले गरेका छौँ। प्रवक्ता विश्वकर्माले अहिलेको आवश्यक भनेको सबै नागरिकलाई कोरोना विरुद्धको खोप र बाढी पहिरो पीडितलाई राहत दिनु रहेको जनाउँदै यसप्रति पनि सरकार जिम्मेवार नबनेको आरोप लगाए। देशलाई अहिलेको राजनैतिक सङ्कटको भुमरीबाट बाहिर ल्याउन आफूहरूले मात्र सक्ने दावी गर्दै उनले अहिलेको आवश्यकता जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद भएको जिकिर गरे। त्यसो हुँदा त्यो भनेको मैले अघि भने जनतालाई फैसला गर्ने अधिकार दिनुपर्छ र जनमत सङ्ग्रहमा त्यस जानुपर्छ, अथवा जनमत सङ्ग्रह पनि भने जनतालाई अबको नेपालको आफ्नो भाग्य र आफ्नो भविष्यको चाहिँ कहीँको फैसला गर्ने अधिकार नेपाली जनतालाई दिनुपर्छ। पोलिटिकल सिस्टमले अगाडि सार्यो।
नेपालमा संसदीय व्यवस्था असफल भइसकेकाले यसलाई छिटोभन्दा छिटो फाल्नुपर्नेमा प्रवक्ता विश्वकर्माको जोड थियो। अब बाँकी खबर। शेयर कारोबारको पहिलो दिन कारोबार रकम 2 महिना यताकै कम भएको छ। आइतबार जम्मा 5 अर्ब रुपैयाँको मात्रै कारोबार भएको हो। यो पहिलो 2 महिना यताकै सर्वाधिक कम हो। साताको पहिलो दिन नेप्से परिसूचक 8.48 अङ्कले घटेर 2834.51 अङ्कमा झरेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.33 अङ्कले घटेको छ। शेयर कारोबार रकम, कारोबार सङ्ख्या, कारोबार किता सबै ओह्रालो लागेको छ। दिनभर भएका 60,175 कारोबारबाट 224 कम्पनीका 1,08,42,221 किता शेयर किनबेच भएका छन्। कारोबार रकम भने 5,05,35,38,257 रुपैयाँ मात्रै भएको छ। पछिल्लो केही दिन यता शेयर कारोबार मापक नेप्से परिसूचकसँगै कारोबार रकम समेत सुस्ताउन थालेको छ। कुनै दिन 20 अर्ब नजिकको कारोबार भएको शेयर बजारमा आइतबार 2 महिना यताकै कम कारोबार भएको छ। कृषि प्रधान देशको परिचय बनाएको नेपालमा खाद्यान्नमै आत्मनिर्भर हुन सकेको छैन। धान, चामल विदेशबाट आयात हुने गरेको छ। आगामी 5 वर्षमा धान उत्पादनमा आत्मनिर्भर बन्ने सरकारको लक्ष्य कतिको सहज छ त? नेपाल कृषि प्रधान देश। कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र पनि हो। कृषिले कुल जनसङ्ख्याको करिब 65% रोजगारीको अवसर प्रदान गरेको छ। गृहस्थ उत्पादनमा करिब 27% योगदान छ। कृषिजन्य उत्पादनमा पर्याप्त पहल नहुँदा आयात मार्फत खाद्यान्नको पूर्ति हुँदै आएको छ। नेपालमा खेती गरिने जमिनको करिब 47% क्षेत्रफलमा धान खेती हुन्छ। लगभग 14,91,000 हेक्टरमा धान खेती हुने गरेको छ। 1,20,000 हेक्टरमा चैते धानको खेती हुने गरेको छ भने 13,71,000 हेक्टरमा बर्खे धान लगाउने गरिन्छ। विगतका वर्षमा 94% क्षेत्रफलमा धान खेती हुने गर्दथ्यो भने गत वर्ष 4%ले वृद्धि भएको छ। तर नेपालमा उत्पादनको तुलनामा खपत बढी भएको तथ्याङ्कले देखाएको छ। नेपालमा वार्षिक 66 लाख मेट्रिक टन धान खपत हुने गर्दछ भने 56 लाख मेट्रिक टन मात्र उत्पादन हुँदै आएको छ। हामीसँग वर्षैभरि सिंचित हुने क्षेत्रफल जम्मा 25% मात्रै छ। हाम्रो 25%लाई अब त्यसलाई बढाएर हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत रहेका हाम्रा चाहिँ यो सिंचाई डिप बोरिङहरू गाड्ने हाम्रो निकाय छन्। ती निकायबाट डिप बोरिङबाट चाहिँ सिंचित क्षेत्रहरूको विस्तार गर्ने, जसले गर्दा धान उत्पादनमा चाहिँ बढी ल्याउन सक्छ। नेपालमा विभिन्न देशबाट धान तथा धानको बिउ आयात हुने गरेको छ। अघिल्लो वर्षको जेठ मसान्तसम्म 3,17,295 मेट्रिक टन धान 9 अर्ब 62 करोड 15 लाख मूल्य खर्चको भएको थियो। यस आर्थिक वर्षको जेठ मसान्तसम्म 6,62,756 मेट्रिक टन धान आयात भएको छ, जसको मूल्य 19 अर्ब 55 करोड 92 लाख रहेको भन्सार विभागको भनाइ छ। खास गरिकन नेपालमा आयात हुँदा मुख्य गरेर यो चामलको रूपमा प्रयोग हुने गरी आउने धान चाहिँ धेरै जसो भारतबाट मात्रै आयात भएको देखिन्छ र बिउ धानको रूपमा चाहिँ चीन, भारत, फिलिपिन्स, थाइल्यान्ड, अमेरिकासम्मबाट पनि आएको देखिन्छ। जनसङ्ख्या र उत्पादनको वृद्धि दरको तालमेल नमिल्दा आयात बढेको छ। विगत 50 वर्षमा धान बालीको उत्पादकत्व प्रति वर्ष 1.5%ले मात्र बढेको विज्ञहरूको भनाइ छ। मलखात तथा सिंचाई सुविधा अनिश्चित बन्दा र आकाशे पानीको भर पर्दा उत्पादकत्व वृद्धिमा समस्या हुने गरेको छ। उत्पादनशील जग्गा खण्डीकरण हुनु, राजनीतिक विषय र विवादमा नेताहरू अल्मलिँदा कृषिको प्राथमिकता गुम्दै गएको छ। सरकारले आगामी 5 वर्षमा धान उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य कसरी भेटाउने हो त्यो प्रतीक्षाकै विषय बनेको छ। समीक्षा पोखरेल, काठमाडौँ। शिक्षा मन्त्री
कृष्ण गोपाल श्रेष्ठलाई पदबाट हटाई जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा कारबाहीको माग गर्दै सञ्चारकर्मी रूपा सुनारले सर्वोच्च अदालतमा रिट दायर गरेकी छन्। दलित भएका कारण काठमाडौँ बबरमहलकी सरस्वती प्रधानले कोठा भाडामा नदिएपछि उनले कानुनी कारबाहीको माग गर्दै जिल्ला प्रशासन र प्रहरीमा जाहेरी दिएपछि प्रधानलाई प्रहरीले हिरासतमा लिएको थियो। उनलाई हाजिरी जमानीमा छाडिएपछि शिक्षा मन्त्री श्रेष्ठले आफ्नो गाडीमा राखेर घर पुर्याएका थिए। जातीय भेदभाव तथा छुवाछुत जस्तो गम्भीर मुद्दाको अपराध अनुसन्धानलाई प्रभावित गरी अभियुक्तलाई पदीय ओहदा र सरकारी पद तथा स्रोत समेतको दुरुपयोग गरी प्रहरी कार्यालयमै पुगेर जिम्मा लिएको सुनारको रिटमा उल्लेख छ। उनले संवैधानिक अनधिकृत कार्य गर्ने शिक्षा मन्त्री श्रेष्ठलाई तत्काल पदबाट हटाई जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव ऐन बमोजिम अनुसन्धान तथा कारबाहीको माग गरेकी छन्। त्यस्तै सरकारी वकिलको कार्यालयलाई समेत विपक्षी बनाएकी छन्। सुनारको रिटमा मुद्दाको प्रमाणहरू नष्ट गर्न सक्ने र उच्च पदस्थ व्यक्तिहरू मार्फत मुद्दाको अनुसन्धानमा बाधा गर्न सक्ने भएकाले घरबेटी सरस्वती प्रधानलाई समेत तत्काल पक्राउ गर्न अन्तरिम आदेश माग गरेकी छन्। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मुलुकमा अधिनायकवाद हावी हुँदै गएको बताएका छन्। संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलनका सम्बन्धमा 5 विद्यार्थी संगठनहरूले आयोजना गरेको अन्तर्क्रियामा कांग्रेस प्रवक्ता शर्माले अहिले जनताले नै न्याय पाउने अवस्था नरहेको जिकिर गरेका हुन्। मुलुकमा पटक पटक 5 वर्षका लागि सरकार चलाउन अवसर आए पनि संक्रमणलाई देखाउँदै अस्थिरता मात्र हुने गरेको उनको भनाइ छ। मन्त्री आउनु होला, फेरि निर्वाचन होला, अर्को सरकार आउला, तर एउटा प्रश्न त जीवित रहने हो नि त। किन कोही प्रधानमन्त्रीले बितेको 70 वर्षमा 5 वर्ष लगातार प्रधानमन्त्री बन्नु भएन? बीपी कोइराला 1.5 वर्षमा हटाइने अर्कै कथा हो। पञ्चायतको सूर्यबहादुर 5 वर्ष प्रधानमन्त्री रहनु भएन। गणतन्त्र स्थापना 46 को परिवर्तनपछि गिरिजाप्रसाद कोइराला 5 वर्ष प्रधानमन्त्री रहनु भएन। गणतन्त्र त्यस्तै एमाले नेत्री रामकुमारी झाँक्रीले मुलुकलाई स्थिरता दिन खोजे पनि सत्ता स्वार्थका कारण मुलुक अस्थिरतातर्फ गएको बताएकी छन्। उनले विदेशीको इसारामा नेपालको संविधानलाई तोड्ने काम भएको आरोप समेत लगाएकी हुन्। गरेर एउटा पार्टी एकता गर्यौं, कोही व्यक्तिको सत्तामा जाने तुष्टि पूरा गर्न, पार्टी एकतालाई भङ्ग गर्यौं, कोही व्यक्तिको सत्तारोहणलाई निरन्तरता दिन, फेरि पार्टी विघटन गर्यौं, कोही व्यक्तिले कसैको प्रभुको इसारामा दुनियाँका यी सारा उपलब्धिहरूलाई भाँजमौज च्यातचुत पार्नको लागि। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले आन्दोलनबाट प्राप्त उपलब्धि गुम्ने खतरा भएकाले युवाहरू जाग्नुपर्ने धारणा राखेका छन्। कारणले पनि हो, त्यो भएको कारणले गर्दा मैले भन्न चाहन्छु तपाईहरू युवाहरू यो बेलामा तपाईहरुले चाहिँ अहिलेका विज्ञान र टेक्नोलोजी जुन छ यसलाई चाहिँ आत्मसात गरेर अहिले व्यवस्था नै खराब छ भनेर मान्छेहरूले भन्न लागेका छन्। केपी ओलीको कारणले गर्दाखेरि त गणतन्त्रै ठिक छैन भन्न लागेका छन्। सरकार विरुद्ध 5 विद्यार्थी संगठनले अहिले संसद विघटनका विरुद्ध देशव्यापी प्रदर्शन गरिरहेको छ। कोरोना महामारीमा अग्रपंक्तिमा खटिएकाहरूको सम्मानमा बनाइएको चित्रकला काठमाडौँ महानगरपालिकाले मेटाएपछि कलाकारहरूले विरोध गरेका छन्। आइतबार उनीहरूले महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका हुन्। यो क्रममा उनीहरूले कोरोना महामारीका बेला फ्रन्टलाइनरले गरेको कामको सम्मान गर्न पनि आग्रह गरेका छन्। विरोध प्रदर्शनपछि कलाकारहरूले पुनः चित्र बनाउन दिन माग गर्दै महानगर समक्ष ज्ञापन पत्र बुझाएका छन्। चित्रकलाको परिकल्पनाकार दुजाङ शेर्पाले स्वास्थ्यकर्मी लगायत कोरोना महामारी नियन्त्रणका लागि खटिएकाहरूप्रति उचित सम्मान र हौसला दिनुपर्ने बताए। महामारीमा खटिएकाहरूलाई उच्च सम्मान प्रकट गरौँ भनी सकारात्मक सन्देश लिए उक्त स्थानमा पुनः फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकार, सब व्यवस्थापनमा खटिएका व्यक्ति र सरसफाइ कर्मीको चित्र कोर्न पाऊँ भनी श्रीमान समक्ष अनुरोध गर्दछु।
केही दिन अघि दुजाङ शेर्पा सहितका कलाकारले रत्न पार्कको आकाशे पुलको भित्तामा कोरोना महामारीमा संक्रमितको उपचार र सर्वसाधारणको सेवामा खटिएकाहरूको सम्मानमा चित्रकला बनाएका थिए। यसका लागि वडा नम्बर 28 को कार्यालयले अनुमति दिएको थियो, तर वडा कार्यालयले त्यस्तो अनुमति दिन नपाउने भन्दै मेयर विद्यासुन्दर साक्य र प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको निर्देशनमा चित्र मेटाएको थियो। बागलुङका होटेलहरू पर्यटकले भरिभराउ हुने गर्दथ्यो। मुस्ताङ घुम्न जाने अधिकांश पर्यटक एक दिन एक रात त्यतै बिताउँथे र वरिपरिका गन्तव्य चहार्थे। तर कोरोना महामारीलाई लक्षित गरी देशैभर निषेधाज्ञा जारी भएपछि अहिले त्यहाँका होटेल सुनसान बनेको छ। गण्डकी प्रदेशको मुख्य व्यापारी केन्द्र बागलुङका ठूलो तथा सानो होटलका कर्मचारी बिदामा छन्। कोरोनाले होटल व्यवसायमा निम्त्याएको संकट कति लम्बिने हो ठेगान छैन। सरकारले आर्थिक क्रियाकलाप केही खुकुलो पारेको भने पनि त्यो होटलको हकमा भने लागू गरिएको छैन। व्यवसायीहरू भने कोरोना विरुद्धको खोप लगाई स्वास्थ्य मापदण्ड र सुरक्षा सावधानी सहित होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न दिनुपर्ने बताउँछन्। कोभिडको कहर अहिले जुन किसिमले दोस्रो लहर चलिरहेको अवस्थामा सबभन्दा यसलाई प्रभावित क्षेत्र भनेको पर्यटन तथा होटल व्यवसायी भएको हुनाले सरकारसँग अनुरोध के गर्छ भने सबभर बढी नबढी खोपको प्राथमिकताको हिसाबमा होटल व्यवसायीहरूलाई राखेर यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने तरिकाले लैजाने अनुरोध गर्दछु। बागलुङ जिल्लामा 95% होटल तथा रेस्टुरेन्ट भाडाको घरमा सञ्चालित छन्। यता लामो समयदेखि लकडाउन र निषेधाज्ञाको कारण कतिपय व्यवसायी विस्थापित हुने अवस्थामा पुगेका छन्। सन्देशमा हेर्ने हो भने अधिकांश होटलहरू भाडामा सञ्चालन छ। लगभग 90-95% नै भाडामा सञ्चालन भएको छ र यसरी नै हरेक बन्दलाई नै विकल्प नखोज्ने हो भने भोलिको कन्देशमा उहाँहरूको व्यवसाय चलाउन गाह्रो भएर उहाँहरू विस्थापित हुने अवस्था आइसकेको छ। अहिलेकै अवस्था कायमै रहे व्यवसाय उठ्न नसक्ने गरी थला पर्ने हुँदा सरकारले होटल सञ्चालनको लागि व्यवस्थित र वैज्ञानिक कार्यविधि ल्याउनु पर्ने व्यवसायीहरूको माग छ। र हामी सबै भाडामा भएको हुनाले भाडा तिर्ने हाम्रो व्यवसाय अलि चर्कै छ। त्यसकारणले हामी अब विस्थापित हुनु बाहेक अर्को विकल्प छैन र यथाशक्य राज्यले यो होटल व्यवसायलाई अग्रपन्थीमा र भएको हुनाले यसलाई छिटोभन्दा छिटो यो भ्याक्सिनहरू उपलब्ध बनाइदियो भने राज्यको तर्फबाट हाम्रो व्यवसायमा फेरि केही राहत आउँथ्यो। हामी विश्वासको साथ हामीले व्यवसाय सञ्चालन गर्न सक्थ्यौँ भन्ने आशा छ। जिल्लामा झण्डै 100 होटल रेस्टुरेन्ट दर्ता भएका छन्। बागलुङ नगरपालिकाभित्र त्यो संख्या 70 को हाराहारीमा छ। सङ्घका अनुसार साना ठुला सबै होटलमा गरी रु 50 करोड भन्दा बढी लगानी रहेको छ। पर्यटकीय स्तरका होटलको संख्या भने 15 वटा रहेको व्यवसायी बताउँछन्। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अत्यावश्यकीय कामका लागि अनुमति लिएर चलाइएका सवारी साधनलाई पनि सिन्धुली ट्राफिकले दुःख दिने गरेको छ। काठमाडौँबाट छुटेका र काठमाडौँ हिँडेका सवारी साधनलाई ट्राफिकले सिन्धुली माडीमा रोक्ने गरेको छ। नारायणगढ मुङलिन सडक समेत अवरुद्ध भएको अवस्थामा बीपी राजमार्ग हुँदै राजधानी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने सवारी साधनलाई विभिन्न बहानामा सिन्धुली ट्राफिकले रोक्ने र फर्काउने गर्दा यात्रु मर्खामा परेका छन्। समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको चेक पोइन्ट हो। हामी पृष्ठभूमि देखिरहेका छौँ। अहिले ट्राफिक प्रहरीले यो बीपी राजमार्गबाट काठमाडौँ जाने सवारी साधनहरूलाई विभिन्न बहाना गरेर अहिले यहाँ रोकिरहेको छ। खास गरिकन पछिल्लो समयमा मुगलिन नारायणघाटबाट काठमाडौँ जाने सवारी साधनहरू त्यो सडक अवरुद्ध भएपछि बीपी राजमार्गबाट काठमाडौँ जानको निम्ति आएका छन् र यो नेपालको पूर्वी तराई क्षेत्रका विभिन्न जिल्लाहरू र मध्य तराईका विभिन्न जिल्लाहरूबाट अत्यावश्यक कामको लागि काठमाडौँ जानको निम्ति आएका सवारी साधनहरू र यात्रीहरू यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा अहिले रोकिएका छन्। नभए अत्यावश्यक काम नहुने भने मान्छे घरमै बस्छ। अहिले कोरोनाको टाइममा हामीलाई पनि रहर छैन। यहाँ बाटोमा चाहिँ के अरे जङ्गल सफारी गरेर हिँड्न हामीलाई पनि मन छैन।
तर हामी पनि घरमा बस्थ्यौँ होला, हामीलाई पनि त मृत्युसँग डर होला नि। तर हामीले यो पास लिएर किन आयो त? यो दुःख किन गऱ्यौँ हामीले? यो दुःख हामीले गर्दा गर्दै हामीलाई किन रोकेको यो बाटोमा? माथिको मान्छेलाई फोन गर्न, अनि चिनेको मान्छे छ भने माथिको मान्छेलाई फोन गर्न, अनि त्यस पछाडि भन्नु, अनि हामी छोडिदिन्छौँ भनिरहेको छ। अनि हामीसँग केही उपाय छैन, मान्छे पनि चिनेको छैन सर। उनीहरू अत्यावश्यक कामको लागि काठमाडौँ जानको निम्ति आएका छन्, तर ट्राफिक प्रहरी कार्यालयले भने सरकारको आदेश भन्दै ती सवारी साधनहरूलाई रोकेको छ। के आदेश छ भने पासपोर्ट भएका मान्छे, बिरामी डक्टर रिफर गरेको नागरिकहरू उहाँहरूलाई हामीले सहज रूपमा पठाइन्छौँ। अनि काठमाडौँ ललितपुर भक्तपुरले ओके गरेको पास छ भने त्यो पनि सहज रूपमा पठाउने हो। तर अन्य जिल्ला प्रशासनले कार्यालयले पठाएको पासलाई चाहिँ मान्यता नदिनु र त्यो गाडीहरू फर्काउनु भन्ने हामीलाई चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको त्यो आदेश भएको हुनाले हामीले त्यो अन्य जिल्लाबाट पास भएकोलाई चाहिँ हामीले रोकेर फर्काउने प्रयास गर्छौँ। उहाँहरू कतिपय विवाद गर्नुहुन्छ, यो पास किन दियो भन्नुहुन्छ, हामी आउँदैछौँ भन्नुहुन्छ, उहाँहरूले आफ्नो उहाँको कुरा राइटै होला। तर हामीले काठमाडौँ ललितपुर भक्तपुरले ओके नगरे पासलाई चाहिँ अन्य जिल्ला प्रशासनले बनाएको पासलाई चाहिँ फर्काउने आदेश भएको हुनाले हामीले त्यो गाडीलाई फर्काउँदाखेरि केही विवादहरू हुन्छ। सवारी साधन रोकिएसँगै काठमाडौँसम्मको गन्तव्यमा पुग्नको निम्ति अत्यावश्यक कामको लागि जानको निम्ति यात्रीहरू बीच बाटोमै अलपत्र परेका छन् र ती सवारी साधनहरूले विभिन्न जिल्लाका पासहरू पनि लिएर आएका छन्। तर ट्राफिक प्रहरी कार्यालयले भने काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाका पास मात्र चाहिने र त्यसलाई मात्रै हामीले मान्यता दिने भन्दै अहिले सवारी साधनहरू रोक्ने काम गरेको छ। र यसले गर्दाखेरि अत्यावश्यक कामको लागि काठमाडौँ जाने यात्रीहरू अहिले बीच बाटोमा अलपत्र परेका छन् र कतिपय सवारी साधनलाई यो सिन्धुली माडीबाटै फर्काइएको छ। र यस्तो खालको सरकारको निर्णयले गर्दा विभिन्न यात्रीहरू अप्ठ्यारो परेका छन् र अहिले बाढी पहिरोको समयमा अत्यावश्यक कामको लागि काठमाडौँ जाने यात्रीहरू समेत बीच बाटोमै अलपत्र परेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। ललितपुरको सानेपामा भारतको राजस्थानका 59 वर्षीय सत्यनारायण पारिकको हत्या भएको छ। झ्यालबाट कोही व्यक्ति घरमा प्रवेश गरेर हम्मर प्रहार गरी हत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घरका केही सामान पनि हराएको हुनाले चोरी गर्ने क्रममा हत्या भएको प्रहरीको आशंका छ। प्रहरीले शवलाई पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाएको छ। पारिक इलेक्ट्रोनिक सामग्रीको मार्केटिङ गर्दै आएका थिए। शनिबार वन क्षेत्रबाट रौतहटको बस्ती पसेको जंगली हात्ती भारततर्फ लागेको छ। हात्तीलाई वन कार्यालय निकुञ्ज र सुरक्षाकर्मीको टोलीले नेपालमै नियन्त्रणमा लिने प्रयास गरेका थिए। बारा जिल्लाबाट रौतहटको देवाही गोनाही नगरपालिकाको उत्तरी क्षेत्र हुँदै बस्तीमा पसेको जंगली हात्ती शिवनगर मिठोअवा जेठरहरिया पचरुखीपछि अन्तिम पटक राजदेवी नगरपालिकाको बेलबिछवामा देखा परेको थियो। हात्तीलाई नियन्त्रणमा लिएर सुरक्षित स्थानतर्फ फर्काउन वनको टोलीले गरेको प्रयास अबेर रातिसम्म सफल नभएपछि हात्ती भारततर्फ लागेको हो। लक्ष्मीपुर बेलबिछवा हुँदै जंगली हात्ती भारतीय क्षेत्रमा पसेको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताएका छन्। हात्तीले शिवनगरको एक घरमा क्षति पुर्याएको थियो भने मिठोअवामा किसानको भकारी फुटाएर धान खाएको थियो। शुक्रबार सो हात्तीले बाराको कलैया उपमहानगरपालिका 2 का एक किसान को ज्यान समेत लिएको थियो। अब पालो एबी न्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा सबैभन्दा बढी पोखरामा 203 मिलिमिटर र सबैभन्दा कम जोमसोममा 2 मिलिमिटर वर्षा भयो। आज राति साथै प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुनेछ। साथै प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।